टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। रेली आज पनि हैन, यदि हामीले नेपालको अपडेटको कुरा गर्नु चाहिँ बबाल चाहिँ अपडेट रहेको छ। यसको साथसाथ चाहिँ इन्टरनेसनल पनि बबाल अपडेट रहेको छ। सो भिडियो चाहिँ बबाल हुनेछ, त्यही भएर चाहिँ यो भिडियोलाई लाइक र शेयर गर्न पनि नभुल्नु होला। आफ्नो मनको कुरा हाम्रो कमेन्ट सेक्सनमा। आजको पहिलो अपडेट रहेको छ, इन्डियाकै नम्बर 1 नै भन्नुपर्छ, एकदमै राम्रो कम्पनी रहेको छ, जुन चाहिँ साउन्डको डिभाइस हुन्छ एक्सेसरीहरू बनाउँछ। BoAt भन्ने कम्पनीले अफिसियली रूपमा नेपाली बजारमा चाहिँ इन्ट्री गरिसकेको छ र एकदमै धेरै चाहिँ उनीहरूको चाहिँ प्रडक्टहरूलाई नेपाली बजारमा अहिले उनीहरूले लन्च गरेको छ। जुन प्राइसहरू म तपाईँलाई यहाँ दिन्छु र यसको साथसाथ भोलि म उनीहरूको चाहिँ डिफ्रेन्ट भिडियो पनि बनाउँछु, के होइन फोटो चाहिँ तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। बट प्राइसहरू चाहिँ यहाँ रहेको छ र यो चाहिँ अहिले अफिसियली रूपमा नेपाली बजारमा चाहिँ इन्ट्री भइसकेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। अर्को अपडेट रहेको छ, स्पेसल चाहिँ ट्राफिक पुलिसबाट रहेको छ। त्यो चाहिँ एउटा डेभलप भएको छ हाम्रो नेपालमा पनि। ट्राफिक पुलिसहरू चाहिँ अब चाहिँ फेक लाइसेन्सहरू चाहिँ एप्लिकेसनको मद्दतले मोबाइलबाट नै उनीहरूले चाहिँ ट्र्याक गर्न सक्ने भन्ने कुरा पनि आएको छ। चाहिँ द्याट्स अ ग्रेट, अनि धेरै कुरा चाहिँ गर्नुपर्छ। र जुन हाम्रो चलान काट्छ नि, त्यो पनि चाहिँ अब होइन डाइरेक्ट मोबाइलबाटै भयो भने जहाँको त्यही चलान काटेर चाहिँ बाइक फिर्ता दिनुभयो भने जुन चलाएको बेलामा बाइक गाडी, सो द्याट विल बी अ ग्रेट क्या। त्यो पनि अब छिटै चाहिँ हुने चाहिँ तयारी गरिरहेको छ, कुनै ठाउँमा चाहिँ गरिरहेको छ, बट ट्रायलमा छ। बट या नेपाल अधिराज्यभरि चाहिँ छिटै देख्न सक्नेछौँ। अर्को अपडेटको यदि हामीले कुरा गऱ्यौँ भने अर्को चाहिँ बबाल अपडेट रहेको छ। ओनरको तर्फबाट ओनरले आफ्नो एउटा मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ। डिजाइन वाइज, लुक्स वाइज मोबाइल चाहिँ एकदमै राम्रो। यदि मोबाइलको कुरा हामीले गर्ने चाहिँ यो पनि एउटा चाहिँ रिब्रान्डेड मोबाइल नै हो क्या, म चाहिँ त्यही भन्छु। वावेकै चाहिँ वावे नोभा 8 आएको चाहिँ रिब्रान्डेड मोबाइल नै हो। सो मलाई चाहिँ प्राइस चाहिँ मन परेन, किन चाहिँ प्राइस चाहिँ मलाई हाई लाग्यो। डिजाइन, लुक सबै कुरा चाहिँ राम्रो रहेको छ, सबै ठिक छ। बट यसमा चाहिँ प्रोसेसर यदि हामीले कुरा गर्ने चाहिँ आउटडेटेड प्रोसेसर रहेको छ, त्यसले गर्दाखेरि मलाई चाहिँ यो प्राइस चाहिँ मन परेन है। त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो प्राइस कति हामीले कुरा गर्ने हो भने चाहिँ अब जो स्न्यापड्र्यागन 662 को प्रोसेसर रहेको छ, 64 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ, 6 GB को ऱ्याम, 128 GB स्टोरेज वाला चाहिँ 35,000 रुपियाँमा उनीहरूले लन्च गरेको छ। त्यो चाहिँ मलाई मन परेन कि 35,000 रुपियाँ अनि स्न्यापड्र्यागन 662 लाई, नो वे। सो तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अझ राम्रोसँग हेरेर राम्रो प्राइसमा चाहिँ उसले चाहिँ लन्च गर्न पर्ने हो कि नेपालमा ओनरले, अब आई डोन्ट नो एक्ज्याक्टली। अर्को अपडेट कति हामीले कुरा गर्ने भने जेडीले पनि आफ्नो एउटा मोबाइललाई लन्च गरिसकेको छ, जुन चाहिँ A51 रहेको छ। 2 GB को ऱ्याम, 32 GB को यसको स्टोरेज रहेको छ, 13+2 मेगापिक्सलको मेन क्यामेरा, 5 मेगापिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। युनिसकको प्रोसेसर रहेको छ। प्राइस चाहिँ 11,000 रुपियाँ रहेको छ, 12,000 भन्दा पनि हुन्छ, 11,890 रुपियाँ चाहिँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन बजारमा पर्चेस गर्न सक्नुहुनेछ। अर्को अपडेट रहेको छ मेटाको तर्फबाट। मेटाले अब चाहिँ वायरेबल डिभाइसमा पनि काम गरिरहेको छ, जुन चाहिँ फेसबुककै भन्नु पऱ्यो न, फेसबुकको माथि गयो अब चाहिँ मेटा त कम्पनी भयो, फेसबुक तल भयो अहिले। सो उसले चाहिँ कस्तो डिभाइसहरू चाहिँ लन्च गर्ने तयारी गरेको छ, के रेन्डो चाहिँ बाहिर आएको छ। स्मार्ट वाचहरू चाहिँ ल्याउने चाहिँ तयारी गरिरहेको छ। अस्ति यो दिन त्यसलाई क्याप्चर गर्ने त यो स्मार्ट वाच, वायरेबल होइन VR सेटहरू त्यही ल्याउने। सो स्मार्ट वाचको चाहिँ के रेन्डरहरू चाहिँ बाहिर आएको छ। फाइनली OnePlusले आफ्नो OnePlus 10 Pro होइन वाइट एडिसनलाई चाइनामा लन्च गरिसकेको छ, जसमा चाहिँ 6.7 इन्चको चाहिँ एमोलेड डिस्प्ले रहेको छ, LTPO 2.0 को र QHD को रहेको छ, 50+8 मेगापिक्सलको होइन। यिनीहरूको मेन क्यामेरा चाहिँ 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा चाहिँ फोन यतै डिजाइन छ, बब्बाल छ, सबै खतरा रहेको छ। चाहिँ चाइनामा लन्च भइसकेको छ। अब हेरौँ इन्टरनेसनल मार्केटमा कहिले लन्च हुन्छ र नेपाली बजारमा चाहिँ कहिले आउँछ। आज हामीले होइन इन्टरनेटमा चाहिँ अर्को एउटा चाहिँ नयाँ अपडेट पाएका छौँ पोकोको तर्फबाट। यस पोकोको अब आफ्नै स्मार्ट वाच पनि आउने चाहिँ तयारी गरिरहेको छ। पोकोको स्मार्ट वाच लन्च हुने चाहिँ तयारी गरिरहेको छ र चाहिँ EEC को चाहिँ सर्टिफिकेट पनि पाइसकेको छ। सो छिटै नै पोकोले आफ्नो चाहिँ स्मार्ट वाचलाई पनि लिएर आउँछ। आई होप द्याट यो पनि रिब्रान्डेड नहोस्, आई मिन यो रिब्रान्डेड नहोस् कि होइन, रिब्रान्ड गरेको छ नि त। सो रिब्रान्डकै कुराहरू चाहिँ आइसकेको छ चाहिँ फाइनल्ली पोकोले अलरेडी नै अफिसियली रूपमा एनाउन्स गरिसकेको छ। पोकोको दुईवटा मोबाइल, पोको X4 Pro
भेरियसको मोबाइल होइन भनौँ न अब त्यो मोबाइलहरू चाहिँ इन्टरनेसनल रूपमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ जुन चाहिँ फेब्रुअरी 28मा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छ। रुमर्सकै कुराहरूलाई हामीले मध्यनजर राख्नु चाहिँ यो चाहिँ अब रेडमी नोट 11 र 11Sकै रिब्रान्ड हो भन्ने चाहिँ हामीलाई थाहा छ जुन चाहिँ 4G र 5G कन्फिगरेसन त्यही आएको छ, केही मोडिफाई हुन्छ भन्ने कुरा आएको छ। यसको साथसाथ चाहिँ यिनीहरूको प्रोमा हामीले चाहिँ 108 मेगापिक्सलको क्यामेरा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। अब कन्फ्युजन छ। यसको साथसाथ तपाईँलाई थाहा नै छ विभिन्न नामहरूले चाहिँ अरू पनि ठाउँमा चाहिँ लन्च भइरहेको छ। हामीले चाहिँ कति धेरै सर्टिफिकेट देखाएको थियौँ भने चाहिँ अब फाइनली अफिसियल डेट कन्फर्म भइसकेको छ। हेरौँ अब चाहिँ कुन कुन मोबाइल चाहिँ उनीहरूले लिएर आउँछ। आई मिन टु से कि कुन मोबाइललाई रिब्रान्ड गरेर लिएर आउँछ। ओप्पोको पनि आफ्नो चाहिँ प्याडहरू चाहिँ लन्च गर्ने चाहिँ तयारी गर्छ। ओप्पोले चाहिँ फेब्रुअरी 24मा चाहिँ आफ्नो प्याडहरूलाई लन्च गर्छ। अब हेरौँ त्यो प्याडहरू कस्तो हुन्छ र नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा आउँछ। मेन त त्यही हो क्या, नेपालमा कहिले आउँछ न। हामीले चाहिँ कति चाहिँ बाहिरबाटै मोबाइल लिएर चलाउने, द्याट्स अ बिग क्वेसन छ कि कसम चाहिँ होइन के हो। यसै गरी यदि हामीले अर्को अपडेटको कुरा गर्ने चाहिँ Xiaomi 12 अल्ट्राको पनि होइन हामीले चाहिँ केही रेन्डरहरू चाहिँ देखेका छौँ र चाहिँ हेर्दाखेरि चाहिँ यस्तो खालको पछाडि गोलो क्यामेरा रहेको छ। यसमा चाहिँ स्न्यापड्र्यागनको चाहिँ होइन 8 फर्स्ट जेनेरेसन प्लसको चाहिँ हामी चाहिँ चिप्सलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ रेन्डर आयो, फर्स्ट कन्फिगरेसन आयो, यहाँसम्मको अब 200 मेगापिक्सलको क्यामेरा पनि आउँछ भन्ने कुरा पनि आएको छ। अब हेरौँ Xiaomiले के गर्छ। सो लेट्स टक अबाउट द गेमको बारेमा। इपिकमा एउटा राम्रो गेम रहेको छ, जानुस् अहिले तपाईँले क्लाइम गर्न सक्नुहुन्छ। केही दिन बाँकी रहेको छ। यसको साथसाथ चाहिँ स्टिममा पनि तपाईँले 2-4वटा गेमहरू चाहिँ कम्प्लिट फ्रीमा पाउनुहुनेछ। युबिसफ्टले आफ्नो चाहिँ पपुलर गेम चाहिँ एकदमै बबाल गेमहरू तपाईँहरूलाई चाहिँ 1 वीकको लागि चाहिँ फ्रीमा दिएको छ। तपाईँसँग एक्सबक्स छ भने या चाहिँ PS छ भनेपछि या तपाईँहरूसँग चाहिँ ल्यापटप या चाहिँ पीसीमा गेम खेल्नुहुन्छ भने पनि तपाईँले चाहिँ केही दिनको लागि चाहिँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। हो 3-4 दिन हो, 1 हप्ता, अनि तपाईँले त्यो गेम खत्तम पनि गर्न सक्नुहुन्छ। कस्तो चाहिँ खत्तमै गरिन्छ। सो जानुहोस् एकचोटि हेर्नुहोस् यदि तपाईँहरू चाहिँ गेमहरू र तपाईँलाई गेमहरू मनपर्छ भनेपछि। यसको साथसाथ हामीले आफ्नो थापाकाजी गेमिङ च्यानलमा पनि नै स्याडो अफ टम राइडरको हामीले चाहिँ बेन्चमार्कलाई चाहिँ अलरेडी नै पब्लिस गरिसकेका छौँ। अब तपाईँले हेर्नुभएको छ भने जानुहोस् हेर्नुहोस्, तपाईँलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप द्याट तपाईँलाई चाहिँ आजको अपडेट चाहिँ मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। र तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ तपाईँले च्यानल सब्सक्राइब पनि गर्नुभएको छैन भने चाहिँ यो च्यानल सब्सक्राइब गरेर साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु, किनभने तपाईँले चाहिँ नेपालको ग्याजेटहरूको अपडेट चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ नै पाउन सक्नुहुनेछ।